नमस्कार, सुनगावा खबरमा म निरुकै हारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। विश्व एड्स दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। एड्स विरुद्ध जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने महानगर प्रमुख सुवेदीको जोड। जिल्ला कारागार सुर्खेतमा क्षमता भन्दा दोब्बर कैदी बन्दी। 75 जना क्षमताको कारागारमा 244 जना कोचिदा कैदीलाई सकस। गएको 100 दिनमा सुर्खेतमा लागू औषध सहित 52 जना पक्राउ। प्रहरीले उत्कृष्ट कामको थालनी गरेको प्रहरी उपरीक्षक रसोरेको दावी। वीरेन्द्रनगर 11 छुप्रामा बस्दै आएका बादी समुदाय खोलाको दूषित पानी पिउन बाध्य। सरकारवाला निकाय भने मौन। विकासका लागि सम्बन्धित नीति ल्याउनु पर्नेमा जोड। कर्णाली मैत्री नीति बनाउन आवश्यक रहेको सभामुख शाहीको भनाई। अब खबर विस्तारमा। एचआईभीको जाँच गराउ, आफ्नो अवस्था थाहा पाऊ भन्ने मूल नाराका साथ शनिबार 31 विश्व एड्स दिवस सुर्खेत लगायत देशभर विविध कार्यक्रम गरी मनाइएको छ। विश्व एड्स दिवसको अवसरमा वीरेन्द्रनगर नगरपालिका जनस्वास्थ्य प्रबन्धन शाखाको आयोजना तथा सुर्खेत स्थित विभिन्न संघ संस्थाहरूको संयुक्त समन्वयमा जनचेतनामूलक र्याली निकालिएको छ। वीरेन्द्रनगरको मंगलगढ़ी चोकबाट निस्केको र्याली बजार परिक्रमा गर्दै पिपल चौतारामा गएर कोट सभामा परिणत भएको हो। उक्त कोट सभालाई सम्बोधन गर्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले एसआईभी भनेको आयातित समस्या भएको भन्दै शहरीकरण र बेरोजगारीका कारण रोग संक्रमण हुने गरेको बताउनुभयो। प्रमुख सुवेदीले यौनजन्य क्रियाकलाप र रगतको माध्यमबाट रोग सर्ने भएकोले यस्ता गतिविधिमा सचेतना अपनाई जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभयो। समाजका नेतृत्व गर्ने महानुभावहरू सबैले एड्सका विरुद्धमा विभिन्न प्रतारात्मक अभियान, न्यूनीकरणका अभियान र एड्स लागेकाहरूप्रतिको हाम्रो समाजको दृष्टिकोणलाई पनि परिवर्तन गर्न सकिन्छ। सकेसम्म यो कुराबाट बच्न बचाउनका लागि हामी सबै युवा साथीहरूको महत्त्वपूर्ण भूमिका रहन सक्छ। तपाईँहरूले आफ्नो ठाउँमा, आफ्नो गाउँ टोल बस्ती र चाहिँ मिडिया र सामाजिक सञ्जालहरूमा यसबाट बच्न र यसका लागि सचेत हुन समुदायलाई सजगीकरण गर्न जरुरी छ र त्यही अभियानमा तपाईँ हामी सबै लाग्न जरुरी छ। त्यस्तै कार्यक्रममा बोल्दै विङ्स फाउन्डेसन सुर्खेतका अध्यक्ष एवं क्लिन सुर्खेत ग्रीन सुर्खेतका अभियन्ता डाक्टर नपराज केसीले रोगले कुनै जातपात र धनी गरीब नभन्ने भन्दै एड्स लागेकाहरूलाई पनि समान व्यवहार गर्नुपर्नेमा जोड़ दिनुभयो। कुनै पनि रोगले मान्छे ठुलो हुन्छ कि सानो हुन्छ, गरिब हुन्छ, मान्छे बाहुन जाति हुन्छ, मगर जाति हुन्छ, खत्री जाति हुन्छ भनेर भन्दैन। कुनै पनि रोगले मान्छेलाई तिमी मान्छे हौ भनेर चाहिँ भन्छ। त्यस्तै यो वर्ल्ड यो एड्स चाहिँ एउटा यस्तो रोग हो जसको चाहे तपाईँ अमेरिकामा हुनुहोस्, चाहे तपाईँ इन्डियामा हुनुहोस्, चाहे सुर्खेतमा बस्नुहोस्, यदि कसैलाई एड्स लागेको छ भने त्यसले त्यही नै औषधि पाउँछ। अमेरिकाको एड्स रोगीले पनि त्यही औषधि पाउँछ, सुर्खेतमा बसेको एड्स रोगीले पनि त्यही औषधि पाउँछ। यसको मतलब के हो भने जसरी यो रोगलाई हामीहरूले युनिभर्सल रूपमा पुरै विश्वमा समानता यसको यो समस्याको समाधानमा जुन समानता ल्याएको छौँ, त्यस्तै समानता एड्समा मात्रै होइन अन्य हरेक समस्यामा यदि हामीले गर्न सक्यौँ भने मानव सभ्यतामा झगडा झैँ झगडा युद्धहरू अशान्ति केही पनि हुने थिएन। त्यसैले यो वर्ल्ड एड्स डे आज मनाउनुको बहुत ठुलो चाहिँ महत्त्व छ। यो दिवसलाई एचआईभी संक्रमित तथा प्रभावितलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्ने दिनको रूपमा मनाउने गरिन्छ। विश्वले नै सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य लिएको छ। नेपालमा सन् 2010 को तुलनामा 2017 सम्ममा एचआईभी संक्रमितको संख्या 61% घटेको तथा 63% बच्चामा हुने नयाँ संक्रमणमा कमी आएको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ।
यसै गरी एड्सको कारण ज्यान गुमाउनेको संख्या 23% घटेको छ। अहिले 16,428 जना एचआईभी संक्रमितले मात्रै उपचार गराइरहेको केन्द्रका निर्देशक डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभयो। संक्रमण सुईद्वारा लागू पदार्थ प्रयोग गर्ने यौनकर्मी पुरूष समलिङ्गी तथा तेस्रो लिङ्गी कामका लागि विदेशी नै र जेलका कैदी संक्रमणको उच्च जोखिममा छन्। जनचेतनाको कमी र सुरक्षा अपनाउने साधनको सावधानीपूर्वक प्रयोग नगर्दा यस्तो जोखिम बढेको केन्द्रले जनाएको छ। कर्णालीको राजधानी वीरेन्द्रनगर स्थित कारागारमा क्षमता भन्दा दोब्बर बढी कैदी रहेको पाइएको छ। 2032 सालमा निर्माण गरिएको जिल्ला कारागार भवनमा 75 जना कैदी अट्ने क्षमता भए पनि 244 जना कैदीले कोचिएर बस्नुपर्ने अवस्था सृजना भएको छ। क्षमता भन्दा दोब्बर बढी कैदी कारागारमा भएका कारण बस्न समस्या भएको कारागारका नायके नवराज देवकोटाले बताउनुभयो। बस्ने ठाउँ समेत अभाव भएको भन्दै नायके देवकोटाले कैदी बन्दीलाई जाडोयाममा अत्यन्तै समस्या भएको बताउनुभयो। जाडोयाम शुरू भइसकेका कारण बाहिर बस्न नमिल्ने कोठामा खुट्टा राख्ने ठाउँ नै नहुने बाध्यताबीच कैदीले कैद सजाय काटिरहेको उहाँको भनाइ छ। सुर्खेत जिल्ला कारागारमा हाल सबैभन्दा बढी जबरजस्तीकरणी मुद्दाका कैदी सजाय भोगिरहेका छन्। जबरजस्तीकरणी गरेको आरोपमा 24 जना थुनुवा रहेका छन्। कारागारमा 46 जना पुरूष र 1 जना महिलाले जबरजस्तीकरणीमा सघाएको मुद्दामा जेल सजाय भोगिरहेको कारागार सुर्खेतको निमित्त जेलर लालबहादुर खत्रीले बताउनुभयो। अदालतमा बहुविवाह तथा बाल विवाहको मुद्दामा 6 जना पुरूष र 1 जना महिला थुनुवा छन् भने 10 जना पुरूष र 5 जना महिला कैदी छन्। कारागारमा सवारी ज्यान मुद्दामा 5 जना, ज्यान मार्ने उद्योगमा 8 जना, जबरजस्तीकरणी उद्योगमा 1 जना, अपहरण तथा शरीर बन्धकमा 2 जना, चेलीबेटी बेचबिखन मुद्दामा 8 जना कैदी रहेको निमित्त जेलर खत्रीको भनाइ छ। कारागारमा 222 पुरूष तथा 20 महिला गरी 242 जना र 2 आश्रित बालबालिका गरी 244 जना रहेको खत्रीको भनाइ छ। गएको 100 दिनमा सुर्खेत प्रहरीले लागू औषध सहित 52 जनालाई पक्राउ गरेको जनाएको छ। लागू औषध सहित पक्राउ पर्नेमा 48 जना पुरूष र 4 जना महिला गरी 52 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले पत्रकार सम्मेलन गरी 100 दिनको प्रगति विवरण सार्वजनिक गर्दै यस्तो जानकारी दिएको हो। यसै गरी जुवातासतर्फ 11,05,000 सहित 77 जना जुवाडे पक्राउ गरिएको सुर्खेत प्रहरी प्रमुख बसन्त रजुरेले जानकारी दिनुभयो। यस्तै 169 क्यूट फिट कार्ड सहित 8 जनालाई पनि यस अवधिमा पक्राउ गरिएको छ। प्रहरी उपरीक्षक रजौरेका अनुसार गत श्रावणदेखि कार्तिक महिनासम्म ट्राफिक नियम उल्लंघन गर्ने 7,242 जनालाई कार्यवाही गरिएको जानकारी दिएको छ। उनीहरूबाट 43,80,000 राजस्व समेत संकलन गरिएको बताइएको छ। त्यस्तै चोरी, विस्फोटक पदार्थ, बहुविवाह, जबरजस्तीकरणी जस्ता मुद्दाहरूमा कार्यवाही प्रक्रिया अघि बढाएको प्रहरी उपरीक्षक रजौरेको भनाइ छ। जिल्लाको शान्ति सुरक्षा कायम गर्न विगत 3 महिनादेखि सामुदायिक साझेदारी कार्यक्रम, सवारी दुर्घटना तथा सवारी दुर्घटना सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम गरिएको प्रहरीले जनाएको छ, जसबाट 1,00,000 नागरिक लाभान्वित भएको जनाइएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 छुप्रामा बस्दै आएका वादी समुदाय खोलाको दूषित पानी पिउन बाध्य भएका छन्। 3 दशकदेखि छुप्रा खोला छेउमा बस्दै आएका वादी समुदायलाई खोलाको दूषित पानी पिउनुपर्ने बाध्यता रहेको छ। पानीको साथै वादी बस्ती विद्युतको समस्या पनि झेल्दै आएको छ। 76 घरदुरी रहेको एकीकृत वादी बस्तीमा खानेपानीको अभाव हुँदा उनीहरू खोलाको दूषित पानी पिउन बाध्य भएका हुन्। स्थानीय बालकुमारी वादीले खानेपानीको संकट हुँदा खोलाको दूषित पानी पिउन बाध्य रहेको बताउनुभयो। उहाँका अनुसार दूषित पानीका कारण झाडा पखाला आउ जस्ता पानीजन्य रोगले समेत वादी समुदायलाई सताउने गरेको छ। पटक पटक स्वच्छ खानेपानीका लागि माग गरे पनि माग पूरा नभएको बालकुमारीको भनाइ छ। चुनावका बेला विभिन्न आश्वासन दिने नेताहरू वादी बस्तीको समस्याप्रति बेखबर रहेको उहाँको आरोप छ।
कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले कर्णालीको समृद्धिका लागि कर्णाली मैत्री नीति बनाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले समृद्धिको लक्ष्य पूरा हुने खालका आवश्यक नीति बनाउनु पर्नेमा जोड दिनुभयो। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख शाहीले विकाससँगै नागरिक अनुकूल हुने खालका नीति निर्माण गर्नुपर्ने बताउनुभयो। विगतमा कर्णाली केन्द्र सरकारको प्राथमिकतामा नपरे तापनि अब प्रदेशमै सरकार आइसकेपछि कर्णालीको विकासका लागि आवश्यक नीति बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पूर्वाधारको विकासलाई मात्र विकास ठान्ने गरिएको भन्दै सभामुख शाहीले त्यही विकासका लागि सम्बन्धित नीतिको पनि विकास हुन जरूरी रहेको औल्याउनुभयो। संविधान मार्फत समाजवादमा पुग्ने लक्ष्य लिएको बताउँदै सभामुख शाहीले लक्ष्य प्राप्तिका लागि आवश्यक नीति बनाउन प्रदेश सभा लाग्ने उल्लेख गर्नुभयो। सरकारलाई आवश्यक पर्ने कानून निर्माणमा अहिलेसम्म सरकार लागिरहेको भन्दै अबका दिनमा जनताको जीवनसँग प्रत्यक्ष रूपमा प्रभाव पार्ने विधेयक निर्माणमा लाग्ने बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशका सामाजिक विकास मन्त्री दल रावले सरकार वस्तुपरक कानून निर्माणको चरणमा रहेको बताउनुभयो। प्रदेश सरकारले सामाजिक न्याय सहितको समृद्धिको कल्पना गरेको भन्दै मन्त्री रावले समस्या रहेको कर्णालीमा समृद्धिको खोजी गरिरहेको बताउँदै त्यसका लागि सहयोग गर्न विज्ञसँग आग्रह समेत गर्नुभयो। समृद्ध कर्णाली निर्माणका लागि नागरिक समाजको भूमिका उच्च रहेको बताउनुभयो। आजलाई सुनगाबा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। विश्व एड्स दिवस देशभर लगायत सुर्खेतमा पनि मनाइयो। एड्स विरुद्ध जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्नेमा नगर प्रमुख सुवेदीको जोड। जिल्ला कारागार सुर्खेतमा क्षमता भन्दा दोब्बर कैदीबन्दी। 75 जना क्षमताको कारागारमा 244 जना खोचिँदा कैदीलाई सकस। गएको 100 दिनमा सुर्खेतमा लागू औषध सहित 52 जना पक्राउ। प्रहरीले उत्कृष्ट कामको थालनी गरेको प्रहरी उपरीक्षक रसोरेको दावी। वीरेन्द्रनगर 11 छुप्रामा बस्दै आएका वादी समुदाय खोलाको दूषित पानी पिउन बाध्य। सरकारवाला निकाय भने मौन। विकासका लागि सम्बन्धित नीति ल्याउनु पर्नेमा जोड। कर्णाली मैत्री नीति बनाउन आवश्यक रहेको सभामुख शाहीको भनाई। हौस त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर सुनगावा @gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।